नमस्कार साथीहरू, टेक नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले कर्णाली प्रदेश लोकसेवा आयोगले सोध्न सक्ने नमुना प्रश्नहरूको मोडेल तयार पारेको छु। तपाईहरू भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र कस्तो लाग्छ सल्लाह सुझाव पनि कमेन्टमा छोड्नुहोला। यस भिडियोमा आइक्यू बाहेक अरू सबै प्रश्न समावेश गरेको छु। मैले जम्मा 100 प्रश्न सोध्छ, एक मार्क्सको हुन्छ। 80 प्रश्न जिकेर 20 प्रश्न आइक्यू सोध्छ, त्यसमध्ये 80 प्रश्नको मोडेल तयार पारेर ल्याएको छु। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1 मा रहेको छ, हरियो ग्रहका नामले चिनिने ग्रह तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ बृहस्पति, अप्सन बी मा रहेको छ शनि, अप्सन सी मा रहेको छ अरुण र अप्सन डी मा रहेको छ वरुण। यसको सही उत्तर रहेको छ अप्सन सी अरुण रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार परराष्ट्र नीति सञ्चालनका आधारहरू देखाएको मध्ये कुन होइन? अप्सन ए मा रहेको छ असंलग्नता, अप्सन बी मा रहेको छ पञ्चशीलको सिद्धान्त, अप्सन सी मा रहेको छ संयुक्त राष्ट्र सङ्घको बडापत्र र अप्सन डी मा रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणापत्र। यसको सही उत्तर रहेको छ अप्सन डी मानव अधिकारको विश्वव्यापी घोषणापत्र। प्रश्न नम्बर 3 मा रहेको छ, क्रोनोमिटरले कहाँको समय देखाउँछ? क्रोनोमिटरले कहाँको समय देखाउँछ? अप्सन ए मा रहेको छ पेरिस, अप्सन बी मा रहेको छ न्युयोर्क, अप्सन सी मा रहेको छ ग्रिनविच र अप्सन डी मा रहेको छ टोकियो। यसको सही उत्तर रहेको छ अप्सन सी ग्रिनविचको समय देखाउँछ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा पहिलो पटक कुन सालमा महालेखा परीक्षकको व्यवस्था भयो अर्थात् गरियो? अप्सन ए मा रहेको छ 2007 साल, अप्सन बी मा रहेको छ 2009 साल, अप्सन सी मा रहेको छ 2008 साल र अप्सन डी मा रहेको छ 2006 साल। यसको सही उत्तर रहेको छ अप्सन सी 2008 सालमा महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्? अप्सन ए मा रहेको छ 13 वटा, अप्सन बी मा रहेको छ 14 वटा, अप्सन सी मा रहेको छ 8 वटा र अप्सन डी मा रहेको छ 10 वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 10 वटा रहेका छन् कर्णाली प्रदेशमा जिल्लाहरू। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, काँक्रेबिहार गोठीगाडा गढी कुन जिल्लामा पर्दछ? काँक्रेबिहार गोठीगाडा गढी कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ दैलेख, अप्सन बी मा रहेको छ सुर्खेत, अप्सन सी मा रहेको छ दाङ, अप्सन डी मा रहेको छ सल्यान। यसको सही उत्तर रहेको छ अप्सन बी सुर्खेतमा रहेको छ काँक्रेबिहार गोठीगाडा गढी। प्रश्न नम्बर 7 मा रहेको छ, जराजुरी पुरस्कार केसँग सम्बन्धित छ? अप्सन ए मा रहेको छ वातावरण संरक्षण, अप्सन बी मा रहेको छ शिक्षा, अप्सन सी मा रहेको छ साहित्य र अप्सन डी मा रहेको छ स्वास्थ्य। यसको सही उत्तर रहेको छ अप्सन ए वातावरण संरक्षण। जराजुरी पुरस्कार वातावरण संरक्षणसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, निम्नमध्ये गाउँपालिका नभएको जिल्ला कुन हुन् अथवा हो? अप्सन ए मा रहेको छ भक्तपुर, अप्सन बी मा रहेको छ काठमाडौँ, अप्सन सी मा रहेको छ दुबई हुन् र अप्सन डी मा रहेको छ दुबई होइनन्। यसको उत्तर रहेको छ अप्सन सी दुबई हुन्। प्रश्न नम्बर 9 मा रहेको छ, गुठी व्यवस्थापन कुन तहको अधिकारको सूची अन्तर्गत पर्दछ? अप्सन ए मा रहेको छ प्रदेशको अधिकार, अप्सन बी मा रहेको छ स्थानीय तहको अधिकार, अप्सन सी मा रहेको छ सङ्घको अधिकार र अप्सन डी मा रहेको छ प्रदेश र सङ्घको अधिकार। यसको सही उत्तर रहेको छ अप्सन ए प्रदेशको अधिकार अन्तर्गत पर्दछ गुठी व्यवस्थापन। प्रश्न नम्बर 10 मा रहेको छ, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? अप्सन ए मा रहेको छ नरेन्द्रदेव, अप्सन बी मा रहेको छ गुणकामदेव, अप्सन सी मा रहेको छ अंशुवर्मा र अप्सन डी मा रहेको छ धर्मदेव। यसको सही उत्तर रहेको छ अप्सन बी गुणकामदेवले बनाएका हुन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? अप्सन ए मा रहेको छ गगन सिंह थापा, अप्सन बी मा रहेको छ फतेजङ शाह, अप्सन सी मा रहेको छ माधवर सिंह थापा र अप्सन डी मा रहेको छ जङ्गबहादुर राणा। यसको सही उत्तर रहेको छ अप्सन बी फतेजङ शाह थिए
कोतपर्व हुँदा नेपालको प्रधानमन्त्री। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ लिच्छवी कालमा राजकीय भाषा के थियो? लिच्छवी कालमा राजकीय भाषा के थियो? अप्सन ए मा रहेको छ संस्कृत, अप्सन बी मा रहेको छ पाली, अप्सन सी मा रहेको छ ब्राह्मी र अप्सन डी मा रहेको छ खस नेपाली। यसको सही उत्तर रहेको छ अप्सन ए संस्कृत। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? अप्सन ए मा रहेको छ भूमि वर्मा, अप्सन बी मा रहेको छ मताक्षे, अप्सन सी मा रहेको छ भास्कर वर्मा र अप्सन डी मा रहेको छ आनन्द वर्मा। यसको सही उत्तर रहेको छ अप्सन ए भूमि वर्मा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ हाल कतिवटा मलेपा फारमहरू कार्यान्वयनमा रहेका छन्? नेपालमा हाल कतिवटा मलेपा फारमहरू कार्यान्वयनमा रहेका छन्? अप्सन ए मा रहेको छ 141 वटा, अप्सन बी मा रहेको छ 142 वटा, अप्सन सी मा रहेको छ 143 वटा र अप्सन डी मा रहेको छ 144 वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 142 वटा मलेपा फारमहरू कार्यान्वयनमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ शब्द विद्या ग्रन्थको रचना कसले गरेका हुन्? शब्द विद्या ग्रन्थको रचना कसले गरेका हुन्? अप्सन ए मा रहेको छ प्रताप मल्ल, अप्सन बी मा रहेको छ अंशु वर्मा, अप्सन सी मा रहेको छ जयस्थिति मल्ल र अप्सन डी मा रहेको छ राम शाह। यसको सही उत्तर रहेको छ अप्सन बी अंशु वर्माले गरेका हुन्। शब्द विद्या ग्रन्थको रचना अंशु वर्माले गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा कति परिवारका भाषाहरू बोलिन्छन्? नेपालमा कति परिवारका भाषाहरू बोलिन्छन्? अप्सन ए मा रहेको छ 3 परिवारका भाषा बोलिन्छन्, अप्सन बी मा रहेको छ 4 परिवारका, अप्सन सी मा रहेको छ 5 परिवारका र अप्सन डी मा रहेको छ 6 परिवारका। यसको सही उत्तर रहेको छ अप्सन बी 4 परिवारका भाषाहरू नेपालमा बोलिन्छन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ मारुनी नाच कुन जातिमा प्रचलित छ? मारुनी नाच कुन जातिमा प्रचलित छ? अप्सन ए मा रहेको छ गुरुङ, अप्सन बी मा रहेको छ मगर, अप्सन सी मा रहेको छ धिमाल र अप्सन डी मा रहेको छ लिम्बू। यसको सही उत्तर रहेको छ अप्सन बी मगर जातिमा प्रचलित छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ महाभारतमा हलधर भनेर कसलाई चिनिन्छ? महाभारतमा हलधर भनेर कसलाई चिनिन्छ? अप्सन ए मा रहेको छ कृष्ण, अप्सन बी मा रहेको छ बलराम, अप्सन सी मा रहेको छ नकुल र अप्सन डी मा रहेको छ सहदेव। यसको सही उत्तर रहेको छ अप्सन बी बलरामलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ सुशासन ऐन 2064 कहिले प्रमाणीकरण भयो? अप्सन ए मा रहेको छ 2064 10 महिना 23 गते, अप्सन बी मा रहेको छ 2064 10 महिना 24 गते र अप्सन सी मा रहेको छ 2064 10 महिना 25 गते र अप्सन डी मा रहेको छ 2064 10 महिना 22 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2064 10 महिना 23 गते सुशासन ऐन प्रमाणीकरण भएको हो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ गायन वादन र नर्तकको सङ्गमलाई के भनिन्छ? गायन वादन र नर्तकको सङ्गमलाई के भनिन्छ? अप्सन ए मा रहेको छ कविता, अप्सन बी मा रहेको छ सङ्गीत, अप्सन सी मा रहेको छ नाटक र अप्सन डी मा रहेको छ कथा। यसको सही उत्तर रहेको छ अप्सन बी सङ्गीत भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ बाजबराहा तीर्थस्थल कुन जिल्लामा पर्छ? बाजबराहा तीर्थस्थल कुन जिल्लामा पर्छ? अप्सन ए मा रहेको छ सल्यान, अप्सन बी मा रहेको छ रुकुम, अप्सन सी मा रहेको छ रोल्पा र अप्सन डी मा रहेको छ प्युठान। यसको सही उत्तर रहेको छ अप्सन सी रोल्पा। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? अप्सन ए मा रहेको छ दुर्गा मुखर्जी, अप्सन बी मा रहेको छ लुइस ब्राउन, अप्सन सी मा रहेको छ लुइस ट्रट र अप्सन डी मा रहेको छ हिलारी ब्राउन। यसको सही उत्तर रहेको छ अप्सन बी लुइस ब्राउन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ नेपालमा स्याहा सिरस्ता प्रणालीको सुरुवात कसले गरेका हुन्? नेपालमा स्याहा सिरस्ता प्रणालीको सुरुवात कसले गरेका हुन्? अप्सन ए मा रहेको छ खरदर गुणवन्त, अप्सन बी मा रहेको छ खरदर गुणदेव, अप्सन सी मा रहेको छ खरदर सुदीप र अप्सन डी मा रहेको छ खरदर सौरभ।
यसको सही उत्तर रहेको छ अप्सन ए खरदर गुणवन्तले गरेका हुन्। त्यसैगरी 24 मा रहेको छ चन्द्रमामा पुग्ने पहिलो कुकुरको नाम के हो? चन्द्रमामा पुग्ने कुकुरको नाम के हो? अप्सन ए मा रहेको छ लाइका, अप्सन बी मा रहेको छ प्रेस्टोका, अप्सन सी मा रहेको छ अनास्तासिया, अप्सन डी मा रहेको छ रोजिना। यसको सही उत्तर रहेको छ अप्सन ए लाइका रहेको छ। चन्द्रमामा पुग्ने कुकुरको नाम लाइका हो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ सबैभन्दा पुरानो विज्ञान पत्रिका कुन हो? सबैभन्दा पुरानो विज्ञान पत्रिका कुन हो? अप्सन ए मा रहेको छ नेचर, अप्सन बी मा रहेको छ फ्युचर, अप्सन सी मा रहेको छ डिस्कभरी, अप्सन डी मा रहेको छ साइन्स टुडे। यसको सही उत्तर रहेको छ अप्सन ए नेचर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ रणकौशल योजना कस्तो योजना हो? रणकौशल योजना कस्तो योजना हो? अप्सन ए मा रहेको छ लङ टर्म, अप्सन बी मा रहेको छ सर्ट टर्म, र अप्सन सी मा रहेको छ मिड टर्म, र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी सर्ट टर्म रहेको छ। रणकौशल योजना छोटो समयको लागि हुन्छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ कुन प्राणीलाई टेडी बियर पनि भनिन्छ? कुन प्राणीलाई टेडी बियर पनि भनिन्छ? अप्सन ए मा रहेको छ वाइल्ड बेयर, अप्सन बी मा रहेको छ रेड पान्डा, अप्सन सी मा रहेको छ जायन्ट पान्डा, अप्सन डी मा रहेको छ कोएला। यसको सही उत्तर रहेको छ अप्सन डी कोएलालाई टेडी बियर पनि भनिन्छ। 28 मा रहेको छ मानिसले खाएको खाना केमा नापिन्छ? मानिसले खाएको खाना केमा नापिन्छ? अप्सन ए मा रहेको छ फोर्स, अप्सन बी मा रहेको छ इनर्जी, अप्सन सी मा रहेको छ क्यालोरी, अप्सन डी मा रहेको छ जुल। यसको प्रश्न नम्बर 29 मा रहेको छ सङ्केतलाई सन्देशमा रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? सङ्केतलाई सन्देशमा रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए मा रहेको छ प्रतिक्रिया, अप्सन बी मा रहेको छ सङ्केतानुवाद, अप्सन सी मा रहेको छ पृष्ठपोषण, र अप्सन डी मा रहेको छ सङ्केतीकरण। यसको सही उत्तर रहेको छ अप्सन बी सङ्केतानुवाद। सङ्केतलाई सन्देशमा रूपान्तरण गर्ने कार्यलाई चाहिँ सङ्केतानुवाद भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ भ्रष्टाचार निवारण ऐन 2068 कहिले प्रमाणीकरण भएको हो? अप्सन ए मा रहेको छ 2068 3 महिना 5 गते, अप्सन बी मा रहेको छ 2068 4 महिना 5 गते, अप्सन सी मा रहेको छ 2068 5 महिना 5 गते, र अप्सन डी मा रहेको छ 2068 6 महिना 5 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2068 3 महिना 5 गते भ्रष्टाचार निवारण ऐन 2068 प्रमाणीकरण भएको हो। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अप्सन ए मा रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, अप्सन बी मा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन सी मा रहेको छ मनास्लु संरक्षण क्षेत्र, र अप्सन डी मा रहेको छ कृष्णसार संरक्षण क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन बी अन्नपूर्ण संरक्षण क्षेत्र सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र हो। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ व्यवस्थापन क्षेत्रमा प्रयोग गरिने बहुचर्चित शब्द पोस्ट कपका प्रतिपादक को हुन्? अप्सन ए मा रहेको छ लुथर गुलिक, अप्सन बी मा रहेको छ एफडब्ल्यू टोयलर, अप्सन सी मा रहेको छ हेनरी फोयल, अप्सन डी मा रहेको छ पिटर डुकर। यसको सही उत्तर रहेको छ अप्सन ए लुथर गुलिक पोस्ट कपका प्रतिपादक हुन्। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ विश्व संरक्षण सङ्घ IUCN को स्थापना कहिले भएको थियो? अप्सन ए मा रहेको छ सन् 1948 मा, अप्सन बी मा रहेको छ सन् 1950 मा, अप्सन सी मा रहेको छ सन् 1952 मा, अप्सन डी मा रहेको छ सन् 1954 मा। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1948 मा भएको थियो IUCN को स्थापना। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ विक्रम सम्वत 2078 सालको जनगणना नेपालको कतिौं जनगणना हो? अप्सन ए मा रहेको छ 9औं जनगणना, अप्सन बी मा रहेको छ 10औं जनगणना, अप्सन सी मा रहेको छ 11औं जनगणना, अप्सन डी मा रहेको छ 12औं जनगणना। यसको सही उत्तर रहेको छ अप्सन डी 12औं जनगणना रहेको छ 2078 सालमा। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ
गोल्डम्यान पुरस्कारको स्थापना कहिले भएको थियो? गोल्डम्यान पुरस्कारको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ सन् 1985, अप्सन बीमा रहेको छ सन् 1986, अप्सन सीमा रहेको छ सन् 1987, अप्सन डीमा रहेको छ सन् 1989। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1989 रहेको छ गोल्डम्यान पुरस्कारको स्थापना भएको। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम 176औं राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम 176औं राष्ट्र कुन हो? अप्सन ए मा रहेको छ पलाउ, अप्सन बी मा रहेको छ बेलिज, अप्सन सी मा रहेको छ माडागास्कर र अप्सन डी मा रहेको छ घाना। यसको सही उत्तर रहेको छ अप्सन बी बेलिज रहेको छ अन्तिम राष्ट्र। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सन ए मा रहेको छ बेलायत, अप्सन बी मा रहेको छ रसिया, अप्सन सी मा रहेको छ फ्रान्स र अप्सन डी मा रहेको छ जर्मन। यसको सही उत्तर रहेको छ अप्सन ए बेलायत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ आफ्नो पदबाट राजीनामा दिने सार्कको एकमात्र महासचिव को हुन्? आफ्नो पदबाट राजीनामा दिने सार्कको एकमात्र महासचिव को हुन्? अप्सन ए मा रहेको छ फतिमा ध्यन सैयद, अप्सन बी मा रहेको छ यादव कान्त सिलवाल, अप्सन सी मा रहेको छ नयम इउ हसन, अप्सन डी मा रहेको छ निहाल रोतिन्द्रो। यसको सही उत्तर रहेको छ अप्सन ए फतिमा ध्यन सैयद हुन् आफ्नो पदबाट राजीनामा दिएकी एकमात्र महासचिव। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ महानगरपालिकाको मेयर पदमा उम्मेदवार हुन कति धरौटी राख्नुपर्छ? महानगरपालिकाको मेयर पदमा उम्मेदवार हुनको लागि कति धरौटी राख्नुपर्छ? अप्सन ए मा रहेको छ 1000, अप्सन बी मा रहेको छ 1500, अप्सन सी मा रहेको छ 2000 र अप्सन डी मा रहेको छ 3000। यसको सही उत्तर रहेको छ अप्सन बी 1500 धरौटी राख्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ विश्वकप फुटबल 2022 कुन देशले आयोजना गर्दैछ? विश्वकप फुटबल 2022 कुन देशमा हुँदैछ? अप्सन ए मा रहेको छ ब्राजिल, अप्सन बी मा रहेको छ कतार, अप्सन सी मा रहेको छ जापान, अप्सन डी मा रहेको छ चीन। यसको सही उत्तर रहेको छ अप्सन बी कतार रहेको छ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ बुश कमिसन केसँग सम्बन्धित छ? बुश कमिसन केसँग सम्बन्धित छ? अप्सन ए मा रहेको छ प्रशासनिक सुधार, अप्सन बी मा रहेको छ योजना, अप्सन सी मा रहेको छ कमिसन, अप्सन डी मा रहेको छ भ्रष्टाचार। यसको सही उत्तर रहेको छ अप्सन ए प्रशासनिक सुधार रहेको छ। बुश कमिसन प्रशासनिक सुधारसँग सम्बन्धित छ। त्यसै गरी 42 मा रहेको छ लिमा घोषणापत्र कहिले जारी भएको हो? लिमा घोषणापत्र कहिले जारी भएको हो? अप्सन ए मा रहेको छ सन् 1997, अप्सन बी मा रहेको छ सन् 1957, अप्सन सी मा रहेको छ सन् 1998 र अप्सन डी मा रहेको छ सन् 1958 मा। यसको सही उत्तर रहेको छ सन् 1997, अप्सन ए सही उत्तर रहेको छ लिमा घोषणापत्र सन् 1900। प्रश्न नम्बर 43 मा रहेको छ हेनरी फयलको जन्म कहिले भएको थियो? अप्सन ए मा रहेको छ सन् 1835, अप्सन बी मा रहेको छ सन् 1838, अप्सन सी मा रहेको छ सन् 1880 मा, अप्सन डी मा रहेको छ सन् 1841 मा। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1841 मा हेनरी फयलको जन्म भएको थियो। जर्मनीमा जन्मेका थिए। प्रश्न नम्बर 44 मा रहेको छ अब्राहम मास्लोले आवश्यकता श्रृङ्खलाको सिद्धान्त कहिले प्रतिपादन गरे? अब्राहम मास्लोले आवश्यकता श्रृङ्खलाको सिद्धान्त कहिले प्रतिपादन गरे? अप्सन ए मा रहेको छ सन् 1934, अप्सन बी मा रहेको छ सन् 1943, अप्सन सी मा रहेको छ सन् 1948 र अप्सन डी मा रहेको छ सन् 1952। यसको सही उत्तर रहेको छ सन् 1934, अप्सन ए रहेको छ। त्यसै गरी 45 मा रहेको छ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2080-81 सम्म वार्षिक औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2080-81 सम्म वार्षिक औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए मा रहेको छ 10.9%, अप्सन बी मा रहेको छ 14.9%, अप्सन सी मा रहेको छ 12.9%,
र अप्सन डीमा रहेको छ 11.9%। यसको सही उत्तर रहेको छ अप्सन बी 14.9% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ सगरमाथाको आधार शिविर कालापत्थरमा नेपालको मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? अप्सन ए मा रहेको छ 2065 मङ्सिर 19, अप्सन बी मा रहेको छ 2066 मङ्सिर 19, अप्सन सी मा रहेको छ 2065 पौष 19 र अप्सन डी मा रहेको छ 2066 पौष 19। यसको सही उत्तर रहेको छ अप्सन बी 2066 मङ्सिर 19 गते कालापत्थरमा मन्त्री परिषदको बैठक सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 47 मा रहेको छ कस्तो बैठकमा माइनोट लेख्ने कार्य गरिन्छ? कस्तो बैठकमा माइनोट लेख्ने कार्य गरिन्छ? अप्सन ए मा रहेको छ औपचारिक बैठकमा, अप्सन बी मा रहेको छ अनौपचारिक बैठकमा, अप्सन सी मा रहेको छ ए र बी दुवै सही र अप्सन डी मा रहेको छ ए मात्र सही। यसको सही उत्तर रहेको छ अप्सन डी ए मात्र सही रहेको छ। औपचारिक बैठकमा मात्र माइनोट लेख्ने गरिन्छ। प्रश्न नम्बर 48 मा रहेको छ असल प्रतिवेदनमा हुनुपर्ने गुण तलका मध्ये कुन सही छ? असल प्रतिवेदनमा हुनुपर्ने गुण तलका मध्ये कुन सही छ? अप्सन ए मा रहेको छ सरलता, अप्सन बी मा रहेको छ स्पष्टता, अप्सन सी मा रहेको छ अर्थपूर्ण र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49 मा रहेको छ कार्य विवरण कस्तो विवरण हो? कार्य विवरण कस्तो विवरण? अप्सन ए मा रहेको छ संख्यात्मक विवरण, अप्सन बी मा रहेको छ वर्णनात्मक विवरण, अप्सन सी मा रहेको छ व्याख्यात्मक विवरण र अप्सन डी मा रहेको छ साहित्यिक विवरण। यसको सही उत्तर रहेको छ अप्सन बी वर्णनात्मक विवरण रहेको छ। त्यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ परिपत्र तलका मध्ये कस्तो हुन्छ? परिपत्र तलका मध्ये कस्तो हुन्छ? अप्सन ए मा रहेको छ लिखित हुन्छ, अप्सन बी मा रहेको छ मौखिक, अप्सन सी मा रहेको छ सांकेतिक, अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 51 मा रहेको छ साधारणतया मानिसले कति डेसिबलको ध्वनिलाई सहज रूपमा सुन्न सक्छ? अप्सन ए मा रहेको छ 40 डेसिबल, अप्सन बी मा रहेको छ 50 डेसिबल, अप्सन सी मा रहेको छ 65 डेसिबल, अप्सन डी मा रहेको छ 70 डेसिबल। यसको सही उत्तर रहेको छ अप्सन सी 65 डेसिबलको ध्वनिलाई सहजै सुन्न सक्छ। त्यसैगरी प्रश्न नम्बर 52 मा रहेको छ नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत को हुन्छ? नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत को हुन्छ? अप्सन ए मा रहेको छ नेपाल सरकारले तोकेको सचिव, अप्सन बी मा रहेको छ गृहमन्त्री, अप्सन सी मा रहेको छ मुख्य सचिव र अप्सन डी मा रहेको छ अर्थमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन सी मुख्य सचिव हुन्छ। त्यसैगरी प्रश्न नम्बर 53 मा रहेको छ भ्रष्टाचार सूचाङ्क 2021 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? भ्रष्टाचार सूचाङ्क 2021 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन ए मा रहेको छ 115औं स्थान, अप्सन बी मा रहेको छ 116औं स्थान, अप्सन सी मा रहेको छ 117औं स्थान र अप्सन डी मा रहेको छ 118औं स्थान। यसको सही उत्तर रहेको छ अप्सन सी 117औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 54 मा रहेको छ जिल्ला सुरक्षा समितिमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? अप्सन ए मा रहेको छ 5 जना, अप्सन बी मा रहेको छ 6 जना, अप्सन सी मा रहेको छ 7 जना र अप्सन डी मा रहेको छ 8 जना। यसको सही उत्तर रहेको छ अप्सन बी 6 जना रहने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 55 मा रहेको छ फ्रान्सको संसदको नाम के हो? फ्रान्सको संसदको नाम के हो? अप्सन ए मा रहेको छ पार्लियामेन्ट, अप्सन बी मा रहेको छ स्टेट जनरल, अप्सन सी मा रहेको छ डुमा, अप्सन डी मा रहेको छ सिनेट। यसको सही उत्तर रहेको छ अप्सन बी स्टेट जनरल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 56 मा रहेको छ कार्यालय व्यवस्थापनका आधारभूत तत्त्व कुन हो? कार्यालय व्यवस्थापनका आधारभूत तत्त्व कुन हो? अप्सन ए मा रहेको छ मानवीय स्रोत, अप्सन बी मा रहेको छ वित्तीय स्रोत, अप्सन सी मा रहेको छ वातावरण र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू माथिका सबै हुन्। त्यसैगरी प्रश्न नम्बर 57 मा रहेको छ अभिलेख सुरक्षित राख्ने तरिका तलका मध्ये कुन हो? अभिलेख सुरक्षित राख्ने तरिका तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ दर्ता प्रणाली, अप्सन बी मा रहेको छ मिसिल प्रणाली,
अप्सन सीमा रहेको छ सूचीकरण र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी मिसल प्रणाली रहेको छ। त्यसैगरी प्रश्न 58 मा रहेको छ संसार कति प्रकारका हुन्छन्। संसार कति प्रकारका हुन्छन्। अप्सन ए मा रहेको छ 1 प्रकारको, अप्सन बी मा रहेको छ 2 प्रकारका, अप्सन सी मा रहेको छ 3 प्रकारका र अप्सन डी मा रहेको छ 4 प्रकारका। यसको सही उत्तर रहेको छ अप्सन बी 2 प्रकार हुन्छन्, आन्तरिक संसार र बाह्य संसार। त्यसैगरी प्रश्न नम्बर 59 मा रहेको छ सीटीबीटी मा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्। सीटीबीटी मा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्। अप्सन ए मा रहेको छ प्रकाशमान सिंह, अप्सन बी मा रहेको छ प्रकाश चन्द्र लोहनी, अप्सन सी मा रहेको छ प्रकाश शरण महत र अप्सन डी मा रहेको छ प्रकाश प्रसाद उपाध्याय। यसको सही उत्तर रहेको छ अप्सन बी प्रकाश चन्द्र लोहनी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 60 मा रहेको छ व्यवस्थापन सूचना प्रणाली एमआईएस को पूरा रूप के हो। अप्सन ए मा रहेको छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, अप्सन बी मा रहेको छ म्यानेजर इन्फर्मेसन सिस्टम, अप्सन सी मा रहेको छ म्यानेजमेन्ट इन्फेरियर सिस्टम, अप्सन डी मा रहेको छ म्यानेजमेन्ट इन्फर्मेसन सिम्बल। यसको सही उत्तर रहेको छ अप्सन ए म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम रहेको छ। त्यसैगरी प्रश्न नम्बर 61 मा रहेको छ कार्यविवरण कसको लागि तयार गरिन्छ। कार्यविवरण कसको लागि तयार गरिन्छ। अप्सन ए मा रहेको छ पदको लागि, अप्सन बी मा रहेको छ कार्यालय, अप्सन सी मा रहेको छ कार्यालय प्रमुख र अप्सन डी मा रहेको छ कर्मचारी। यसको सही उत्तर रहेको छ अप्सन ए पदको लागि गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 62 मा रहेको छ अधिकार प्रत्यायोजनमा तलका मध्ये कुन विषय प्रत्यायोजन गर्न सकिँदैन। अधिकार प्रत्यायोजनमा तलका मध्ये कुन विषय प्रत्यायोजन गर्न सकिँदैन। अप्सन ए मा रहेको छ जिम्मेवारी, अप्सन बी मा रहेको छ अधिकार, अप्सन सी मा रहेको छ स्रोत साधन र अप्सन डी मा रहेको छ उत्तरदायित्व। यसको सही उत्तर रहेको छ अप्सन डी उत्तरदायित्व प्रत्यारोप। त्यसैगरी प्रश्न नम्बर 63 मा रहेको छ व्यवस्थापन सन्दर्भमा फोयाम तलका मध्ये कुन पर्दैन। व्यवस्थापन सन्दर्भमा फोयाम तलका मध्ये कुन पर्दैन। अप्सन ए मा रहेको छ म्यान पावर, अप्सन बी मा रहेको छ मनी, अप्सन सी मा रहेको छ मेथड र अप्सन डी मा रहेको छ म्यानेजमेन्ट। यसको सही उत्तर रहेको छ अप्सन डी म्यानेजमेन्ट पर्दैन। त्यसैगरी प्रश्न नम्बर 64 मा रहेको छ फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ। अप्सन ए मा रहेको छ एफडब्ल्यू टोयलर, अप्सन बी मा रहेको छ जर्ज टेरी, अप्सन सी मा रहेको छ म्याक्स वेबर, अप्सन डी मा रहेको छ हर्बी। यसको सही उत्तर रहेको छ अप्सन ए एफडब्ल्यू टोयलरलाई चिनिन्छ फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर। त्यसैगरी प्रश्न नम्बर 65 मा रहेको छ कर्मचारी तन्त्रको विशेषता तलका मध्ये कुन हो। कर्मचारी तन्त्रको विशेषता तलका मध्ये कुन हो। अप्सन ए मा रहेको छ सक्षमता, अप्सन बी मा रहेको छ पद सोपान, अप्सन सी मा रहेको छ लिखित अभिलेख, अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। त्यसैगरी प्रश्न नम्बर 66 मा रहेको छ प्लान होलिडे भन्नाले के बुझिन्छ। प्लान होलिडे भन्नाले के बुझिन्छ। अप्सन ए मा रहेको छ योजनाविहीन वर्ष, अप्सन बी मा रहेको छ पञ्चवर्षीय योजना, अप्सन सी मा रहेको छ अल्पकालीन योजना र अप्सन डी मा रहेको छ त्रिवर्षीय योजना। यसको सही उत्तर रहेको छ अप्सन ए योजनाविहीन वर्ष। त्यसैगरी 67 मा रहेको छ अजिङ्गर सापलाई अङ्ग्रेजीमा के भनिन्छ। अजिङ्गर सापलाई अङ्ग्रेजीमा के भनिन्छ। अप्सन ए मा रहेको छ कोब्रा भनिन्छ, अप्सन बी मा रहेको छ किङ कोब्रा, अप्सन सी मा रहेको छ भाइपर र अप्सन डी मा रहेको छ पाइथन। यसको सही उत्तर रहेको छ अप्सन डी पाइथन भनिन्छ अजिङ्गर सापलाई अङ्ग्रेजीमा। प्रश्न नम्बर 68 मा रहेको छ तलका मध्ये व्यवस्थापन कार्यमा कुन पर्दैन। अप्सन ए मा रहेको छ प्लानिङ, अप्सन बी मा रहेको छ अर्गनाइजिङ, अप्सन सी मा रहेको छ लिडिङ र अप्सन डी मा रहेको छ पावर सेयरिङ। यसको सही उत्तर रहेको छ अप्सन डी पावर सेयरिङ पर्दैन। व्यवस्थापन कार्यमा पावर सेयरिङ पर्दैन। त्यसैगरी प्रश्न नम्बर 69 मा रहेको छ आर्थिक वर्ष 2181 सम्म कर्णाली प्रदेशको बहुआयामिक गरिबीको रेखा मुनिको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। अप्सन ए मा रहेको छ 3%, अप्सन बी मा रहेको छ 4%, अप्सन सी मा रहेको छ 5% र अप्सन डी मा रहेको छ 6%। यसको सही उत्तर रहेको छ अप्सन ए 3%।
त्यसै गरी प्रश्न नम्बर 77 मा रहेको छ एमसी ग्रेगर्सको थ्योरी सिद्धान्तले तलका मध्ये कुन विषयलाई मान्यता राख्दछ? अप्सन ए मा रहेको छ सकारात्मक, अप्सन बी मा रहेको छ नकारात्मक, अप्सन सी मा रहेको छ तटस्थ र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी नकारात्मक विषयलाई मान्यता राख्दछ। त्यसै गरी प्रश्न नम्बर 71 मा रहेको छ ब्ल्याक बक्स उपकरण केमा जोडिएको हुन्छ? ब्ल्याक बक्स उपकरण केमा जोडिएको हुन्छ? अप्सन ए मा रहेको छ हवाई जहाजमा, अप्सन बी मा रहेको छ पानी जहाजमा, अप्सन सी मा रहेको छ ट्याक्सीमा र अप्सन डी मा रहेको छ ट्रकमा। यसको सही उत्तर रहेको छ अप्सन ए हवाई जहाजमा जोडिएको हुन्छ। त्यसै गरी प्रश्न 72 मा रहेको छ राष्ट्रिय सूचना आयोगमा कति सदस्यीय सूचना आयुक्त हुन्छन्? अप्सन ए मा रहेको छ 2, अप्सन बी मा रहेको छ 3, अप्सन सी मा रहेको छ 4, अप्सन डी मा रहेको 5। यसको सही उत्तर रहेको छ अप्सन बी 3 सदस्यीय सूचना आयुक्त हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 73 मा रहेको छ पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ? अप्सन ए मा रहेको छ शिखर शैली, अप्सन बी मा रहेको छ प्यागोडा शैली, अप्सन सी मा रहेको छ स्तूप शैली, अप्सन डी मा रहेको छ मुगल शैली। यसको सही उत्तर रहेको छ अप्सन ए शिखर शैलीमा बनेको छ पाटनको कृष्ण मन्दिर। त्यसै गरी प्रश्न नम्बर 74 मा रहेको छ सचिवको पदावधि कति वर्ष रहने व्यवस्था छ? अप्सन ए मा रहेको छ 4 वर्ष, अप्सन बी मा रहेको छ 5 वर्ष, अप्सन सी मा रहेको छ 6 वर्ष, अप्सन डी मा रहेको छ 7 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी 5 वर्ष रहने व्यवस्था छ। सचिवको पदावधि 5 वर्षसम्म रहने व्यवस्था छ। त्यसै गरी 75 मा रहेको छ सामाजिक सुरक्षा कर कुन राजस्व शीर्षकमा दाखिला हुनुपर्छ? सामाजिक सुरक्षा कर कुन राजस्व शीर्षकमा दाखिला हुनुपर्दछ? अप्सन ए मा रहेको छ 11,211, अप्सन बी मा रहेको छ 11,311, अप्सन सी मा रहेको छ 11,411 र अप्सन डी मा रहेको छ 11,511। यसको सही उत्तर रहेको छ अप्सन ए 11,211 मा दाखिला हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 76 मा रहेको छ नेपालको पहिलो उपप्रधानमन्त्री को हुन्? नेपालको पहिलो उपप्रधानमन्त्री को हुन्? अप्सन ए मा रहेको छ सुजाता कोइराला, अप्सन बी मा रहेको छ लीला श्रेष्ठ सुब्बा, अप्सन सी मा रहेको छ सोहाना प्रधान, अप्सन डी मा रहेको छ शैलजा आचार्य। यसको सही उत्तर रहेको छ अप्सन डी शैलजा आचार्य नेपालको पहिलो उपप्रधानमन्त्री हुन्। त्यसै गरी प्रश्न नम्बर 77 मा रहेको छ एकल खाता कोष प्रणाली सर्वप्रथम कुन जिल्लाबाट लागू भएको थियो? एकल खाता कोष प्रणाली सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो? अप्सन ए मा रहेको छ काठमाडौँ, अप्सन बी मा रहेको छ भक्तपुर, अप्सन सी मा रहेको छ ललितपुर, अप्सन डी मा रहेको छ बागलुङ। यसको सही उत्तर रहेको छ अप्सन बी भक्तपुरबाट लागू भएको थियो। त्यसै गरी प्रश्न नम्बर 78 मा रहेको छ संसारको सबैभन्दा बढी बालुवा बोक्ने नदी ह्याङ्गो हो भने दोस्रो नदी कुन हो? अप्सन ए मा रहेको छ ब्रह्मपुत्र, अप्सन बी मा रहेको छ गङ्गा, अप्सन सी मा रहेको छ इन्दस, अप्सन डी मा रहेको छ कोशी। यसको सही उत्तर रहेको छ अप्सन डी कोशी नदी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 79 मा रहेको छ नेपालमा पहिलोपटक सरकारी लेखापरीक्षण मापदण्ड कहिले जारी भयो? नेपालमा पहिलोपटक सरकारी लेखापरीक्षण मापदण्ड अप्सन ए मा रहेको छ 2053 3 महिना 15 गते, अप्सन बी मा रहेको छ 2053 4 महिना 15 गते, अप्सन सी मा रहेको छ 2052 3 महिना 15 गते र अप्सन डी मा रहेको छ 2052 4 महिना 15 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2053 3 महिना 15 गते जारी भएको हो। त्यसै गरी प्रश्न नम्बर 80 मा रहेको छ ग्रह नक्षत्रविद टोलेमी कुन क्षेत्रका बासिन्दा थिए? ग्रह नक्षत्रविद टोलेमी कुन क्षेत्रका बासिन्दा थिए? अप्सन ए मा रहेको छ इन्डियन, अप्सन बी मा रहेको छ अरेबिया, अप्सन सी मा रहेको छ अलेक्जेन्ड्रिया र अप्सन डी मा रहेको छ पर्सिया। यसको सही उत्तर रहेको छ अप्सन सी अलेक्जेन्ड्रियाका थिए टोलेमी। यो आजलाई यति नै। तपाईलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा छोड्न नभुल्नुहोला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब